यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरु सबैलाई जय मसीह, अभिवादन। यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। आज हामी बाइबललाई अध्ययन गर्ने क्रममा व्यवस्थाको पुस्तकबाट हामी हेर्नेछौँ। प्रतिज्ञाको भूमिमा उहाँका मानिसहरू मात्र बस्न पाउनेछन्, दुष्टहरूलाई होइन भन्ने कुरा थाहा गर्नलाई व्यवस्थाको पुस्तक अध्ययन गर्नु पर्दछ। 1 नम्बरमा परिचय र पृष्ठभूमि। व्यवस्था शब्द सेप्टुजिन्टबाट आएको अङ्ग्रेजी नामको अर्थ दोस्रो व्यवस्था प्रदान भन्ने हुन्छ। व्यवस्था दोस्रो होइन, बरु सिनै पर्वतमा दिएको मूल व्यवस्थाको समीक्षा र विस्तार हो। ग्रीक शब्द डेट्रोनोमियन डेउटोबाट आएको हो, जसको अर्थ दोस्रो व्यवस्था हुन्छ। हिब्रूमा देवारिम भनिन्छ, जसको अर्थ यी शब्दहरू भन्ने हुन्छ। मोसाले मोआब देशको मैदानमा कनान देशमा प्रवेश गर्न अघि व्यवस्था दोहोर्याएको कुरा हामी पाउन सक्छौँ। मिस्रबाट छुटेका नयाँ पुस्ताका कालेब र यहोशू बाहेक अरू थिएनन्। मोसा आफै पनि त्यहाँ मर्दै थिए। मोसा आफै पनि त्यही ठाउँमा मर्दैछन् भन्ने कुरा थाहा थियो। मरिबामा मोसाले पानी निकाल्दा यस्तो अपशब्द प्रयोग गरेका थिए, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदेऊ भन्ने कुरा गन्ती 20:10 र भजन सङ्ग्रह 106 32-33 हामी हेर्न सक्छौँ। त्यस समयमा व्यवस्था जानेका भनेका यहोशू र कालेब मात्र थिए। गन्ती 26:64-65 हामी हेर्न सक्छौँ। यसकारण पनि मोसाले नयाँ पुस्तालाई व्यवस्था बताउन आवश्यक ठानेको कुरा हामी पाउन सक्छौँ। व्यवस्था 1 अध्यायको 3 र 5 पदलाई हामी लिन सक्छौँ। यो पुस्तक मोसाको लागि अन्तिम हप्ता हो र मोसाको मृत्यु हुन्छ र प्रतिज्ञाको मुलुकमा प्रवेश हुन्छ। 2 नम्बरमा छोटकरीमा 5 पुस्तक। कमा उत्पत्ति। उत्पत्तिमा सृष्टिको विवरणपछि अदनको बगैँचाको निष्कासनदेखि मिस्रको दासत्वको घटनासम्म हामी पाउन सक्छौँ। खमा प्रस्थान। प्रस्थानमा मिस्रबाट थुमाको रगतको कारण सिनै पर्वतसम्म लगभग 1 वर्षको घटना हामी पाउँछौँ। सिनै पर्वतमा उनीहरूले 1 वर्ष बिताएको पाउन सक्छौँ। गमा लेवी। लेवीमा सिनै पर्वतमा 1 महिनाको समय बिताउँदा लेवीहरूको काम, कर्तव्य र परमेश्वरसँग कसरी सम्बन्ध स्थापित गर्ने र परमेश्वर कहाँ जाने कुरा सिकाएको छ। घमा गन्ती। गन्तीमा 38-39 वर्ष मरुभूमिमा घुमन्ते भई अर्थात् लक्ष्य बिना घुमिरहेको कुरा पाउँछौँ। 12 कुलको नायकहरूलाई पठाउँदा पनि विश्वास नगरेका कारण मरुभूमिमा फिरन्ते जीवन बिताएको घटना हामी पाउँछौँ। इजरायलीहरूले आशिष बिनाको सुक्खा जीवन बिताइरहेको विवरण हामी गन्तीको पुस्तकमा पाउँछौँ। ङमा व्यवस्था। व्यवस्थामा 1 हप्ता जतिको घटना पाउन सक्छौँ। व्यवस्थाको पुस्तकको घटना छोटो मात्र छ, जुन कादेशको सिमानादेखि एर्दनको पूर्वपट्टिसम्म मोसाको मृत्युपछि प्रतिज्ञाको मुलुकमा प्रवेश गरेको घटना हामी पाउँछौँ। तेस्रो नम्बरमा व्यवस्थाको पुस्तकमा दोस्रो व्यवस्था दिएको होइन। अनिकालको कारण इजरायलीहरू मिस्रमा पुगेका थिए। अब मिस्रबाट प्रतिज्ञाको मुलुकमा जाँदै हुनुहुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। प्रतिज्ञाको मुलुकमा जानु पूर्व मोसाले नयाँ पुस्तालाई व्यवस्था सिकाउनु भयो। मिस्रबाट 40 वर्ष पार गरिसकेका कारण पहिला व्यवस्था दिँदा बालबालिका नै भएका कारण फेरि व्यवस्थाबाट सिकाउनु भएको कुरा हामी पाउँछौँ। पहिला उनीहरूको आमा बाबाले मात्र सुनेका कारण नयाँ पुस्तालाई परमेश्वरले फेरि दोस्रो पटक अर्थात् मोसाद्वारा व्यवस्थालाई बुझाएको हामी पाउन सक्छौँ। यस समयमा मोसा 120 वर्ष पुगेको छ भने यहोशू 80 वर्ष र कालेब 85 वर्ष पुगेका छन्। व्यवस्थाबारे जानकार भएकाहरू यिनीहरू मात्र थिए। त्यसकारण पनि व्यवस्था वा वचनबाट फेरि सिकाउनु परेको कुरा हामी पाउन सक्छौँ। प्रतिज्ञाको देशमा जानलाई तयारी। 6 कुलका नायकहरूलाई एउटा पहाडमा र 6 कुलका नायकहरूलाई अर्को पहाडमा प्रतिज्ञा गर्न लगाएको हामी पाउँछौँ। 1 नम्बरमा गेराजिम पहाडमा आशिषको प्रतिज्ञा गर्न लगाए भने दोस्रो नम्बरमा एबालको पहाडमा श्रापको प्रतिज्ञा गर्न लगाएको कुरा हामी व्यवस्था 27 अध्यायको 11देखि 19 पदमा हामी पाउन सक्छौँ। प्रतिज्ञाको देशमा 2 कुरा थिए। आज्ञा पालन गर्नेहरूलाई भौतिक आशिष थियो भने आज्ञा पालन नगर्नेहरूलाई अभिशाप थियो। प्रतिज्ञाको देशमा 2 कुरा छ, आज्ञा पालन गर्नेलाई आशिष र आज्ञा पालन नगर्नेलाई अभिशाप छ भनी होसियारी गराउनु भएको कुरा व्यवस्थाको पुस्तकमा हामी पाउन सक्छौँ। जमिन चाहिँ परमप्रभुको उपहार हो। जुन भूमि इजरायलीहरूलाई दिँदैछ परमेश्वरले दिनुभएको उपहार मात्र हो, हाम्रो आफ्नै होइन।
परमेश्वरले जसलाई दिन चाहनुहुन्छ त्यसले मात्र पाउनेछ। 4 नम्बरमा प्रतिज्ञाको भूमिलाई विश्वासमा स्वीकार गर्नु थियो। परमेश्वरले दिन लाग्नु भएको जमिन खाली थिएन। त्यस भूमिमा त कनानीहरू, हित्तीहरू, ताकि 7 जातिहरू बसोबास गरिरहेका थिए। त्यो भूमिलाई इजरायलीहरूले विश्वासमा स्वीकार गर्नुपर्ने थियो। यदि व्यवस्था पालन नगरेमा उनीहरूबाट त्यो भूमि खोसेर अरूलाई पनि दिन सक्थ्यो। जुन समयमा इजरायलीहरूलाई मिस्रबाट छुटकारा गर्नुहुँदा त्यही समयमा पलिस्तीहरूलाई पनि कनानमा ल्याउनु भएको पाउँछौँ। आमोस 9 अध्यायको 7 पदलाई हामीले हेर्न सक्छौँ। व्यवस्था 9 मा जुन देश इजरायलीहरूले पाउँदैछ त्यो देश उनीहरूको धार्मिकताको कारण पाएका थिएनन्। कनानमा बस्ने एमोरीहरू अधर्मी भएकोले गर्दा त्यो देश इजरायलीहरूलाई प्रतिज्ञामा ल्याउनु भएको कुरा हामी उत्पत्ति 15 को 16 देखि 21 जान्न सक्छौँ। इजरायलीहरू आज्ञाकारी भएमा आशिष थियो र अनाज्ञाकारी भएमा अरू जातिहरूबाट सतावट र अभिशाप थियो। 5औं नम्बरमा पञ्चपत्रमा डाही परमेश्वर वा क्रोधी अर्थात् रिसालु हुनुहुन्छ। हामीले परमेश्वरलाई क्रोधी, ईर्ष्यालु र डाही रूपमा पाउँछौँ, यतिसम्म कि एमोरीहरू र अन्य जातिहरूलाई पूर्ण रूपमा अन्त गर्नुपर्ने आज्ञा थियो। परमेश्वर किन यति धेरै कठोर भएको होला जस्तो हामीलाई कतिचोटि मनमा प्रश्न आउन सक्छ। जनावरहरू समेत नाश गर्नु भन्ने कुरा पाउन सक्छौँ। यति हुँदै इजरायलीहरूका लागि भने लामो समयसम्म पर्खनु भएको कुरा र धैर्य गर्नुभएको कुरा हामी पाउन सक्छौँ। एउटा उदाहरण उत्पत्ति 15 को 13 देखि 16 मा 400 वर्षसम्म पर्खँदा पनि एमोरीहरूको अधर्म हटेनन्। लामो पर्खाइपछि मात्र नाश गर्ने योजना गर्नुभएको कुरा हामी पाउँछौँ। परमेश्वरले दिने भूमिमा उहाँका मानिसहरू मात्र बस्न पाउँछन्, दुष्टहरूलाई होइन भन्ने कुरा थाहा गर्नलाई पनि हामीले व्यवस्थाको पुस्तक अध्ययन गर्नुपर्दछ। 6औं नम्बरमा कनानी र एमोरीहरूको पापको बारेमा पुरातात्विकहरूको प्रमाण। कमा यौन सम्बन्धी शिक्षा अर्थात् पाप, कमा यौन सम्बन्धी पाप, अनैतिक सम्बन्ध जस्तै पुरुष, स्त्री, आफ्नै सन्तानसँग, पशुप्राणीहरूसँग घिनलाग्दो काम गर्दथ्यो, जुन कुरा उत्पत्ति 6 अध्यायलाई पनि हामी तुलना गरेर अध्ययन गर्न सक्छौँ। खमा अन्याय र अत्याचार, गरिब, विधवा, टुहुरा-टुहुरी, परदेशीहरूलाई गलत व्यवहार गर्दथे भन्ने कुरा आजको पुरातात्विकविदहरूले पत्ता लगाएका आधारहरू हामी पाउन सक्छौँ। गमा अन्धविश्वास, मन्दिरमा पुरुष वेश्याहरू, स्त्री वेश्याहरू, सन्तान नभएकाहरूलाई सन्तान दिने, ग्रह नक्षत्रलाई पुज्ने, प्रकृतिलाई पुज्ने, मन्त्रतन्त्र गर्ने, हात हेर्ने जस्ता परमेश्वरले घिन गर्ने कामहरू गर्दथ्यो। यस्ता घिनलाग्दा काम गरेका कारण एमोरीहरूलाई परमेश्वरले निकाल्नुभयो। यस्ता 3 प्रकारका घिनलाग्दा काम परमेश्वरले सहनुहुन्नथ्यो। तिनीहरू जस्तो इजरायलीहरू नहौ भनी परमेश्वरले मूसासँग बोल्नुभयो ताकि होसियारी गराउनुभयो। 7औं नम्बरमा व्यवस्थाको पुस्तकको रूपरेखा। कमा 1 देखि 4 अध्यायहरूमा इजरायलीहरूको विगतको स्मरण हामी पाउँछौँ। हामीले पनि हामी कहाँबाट आएका हौँ भन्ने हाम्रो आफ्नो धरातल बिर्सनुहुन्न। मरुभूमिमा खेतीपाती थिएनन्। इजरायलीहरूको काम भनेकै पार्थिव शरीरलाई दफन गर्नु, गोठालो गर्नु र दैनिकी वासस्थानको व्यवस्थापन गर्नुपर्ने थियो। खमा 5 अध्यायदेखि 26 अध्यायहरूमा नयाँ पुस्ताहरूलाई व्यवस्था स्मरण गराउनु भयो। गमा व्यवस्थाको पुस्तकमा विशेष 3 व्यवस्थाहरू पाउँछौँ, जस्तै नैतिक व्यवस्था। नैतिक व्यवस्था भनेको प्रस्थान 20 लाई पाठ गर्दा पनि हामी जान्न सक्छौँ, जस्तै चोरी नगर्नु, हत्या नगर्नु, झुटो नबोल्नु, परमेश्वरलाई परीक्षा नगर्नु, खोपेर प्रतिमूर्ति नबनाउनु, नढाँट्नु आदि थियो। ती नैतिक आज्ञाहरू हिजो पनि पालना गर्नुपर्ने थियो, आज पनि पालना गर्नुपर्दछ र भोलि पनि पालना गर्नुपर्दछ। दोस्रोमा औपचारिक व्यवस्था। बलिदान। मन्दिरमा आउँदा इजरायलीहरूले खाली हात आउन हुँदैन थियो। हरेक 20 वर्षभन्दा माथिका सबैले भेटी अनिवार्य अर्पण गरिनु पर्दथ्यो। चाडहरूको व्यवस्था। माथिका सबै चाडहरूले परमेश्वरसँगको सम्बन्धलाई निरन्तर सुमधुर बनाइराख्दथ्यो। फरक जाति इजरायल। अरू जातिहरूको तुलनामा इजरायलीहरू फरक हुनुपर्ने थियो। अरू जातिहरूले मूर्ति पूजा गर्थे, व्यभिचार गर्थे, आफ्ना छोराछोरीहरूलाई होम बलि गर्थे आदि, तर उनीहरू ती जातिहरूभन्दा सफा, शुद्ध, पवित्र हुनुपर्ने थियो। तेस्रो नम्बरमा नागरिक व्यवस्था। नागरिक व्यवस्था भनेको विशेष गरेर इसाई राष्ट्रहरूमा मात्र पाउन सक्छौँ। नागरिक व्यवस्था भनेको कुनै अजानमा भएको गल्ती जुन क्षमा हुनै नसक्ने पाप र अपराधहरू गरेमा त्यस्ता नागरिकहरूलाई शरण नगर वा क्षेत्रमा राखिने व्यवस्थालाई नागरिक व्यवस्था भनिन्छ। जस्तै आज विभिन्न राष्ट्रहरूमा शरणार्थीहरूलाई शरण दिएको पाउँछौँ। व्यवस्था 27 देखि 33 अध्यायमा हामी पाउन सक्छौँ। व्यवस्था 27 देखि 33 मा भविष्यको विषयमा बताएको छ। व्यवस्था
31 7-8 यहोशुलाई अग्रिम तयारी गर्नुभयो ताकि मोसालाई मर्दैछु भन्ने कुरा थाहा थियो। यसैले यहोशुलाई सबै जिम्मेवारी दिएको पाउन सक्छौँ। व्यवस्था 34मा मोसाको दफन सेवा पाउनुहुन्छ। आज कति मानिसहरू व्यवस्था पाप हो भन्नेहरू पनि छन्। व्यवस्थामा भएका भन्दा अहिले सजिलो छ भन्नेहरू पनि छन्। जस्तै पुरानो करारमा व्यभिचार नगर भनिएको छ भने नयाँमा कुइछ्याले हेर्नु नै व्यभिचार हो। पुरानो करारमा हत्या नगर भनेको छ भने नयाँ करारमा मूर्ख भन्नु नै हत्या गर्नु हो, व्यभिचार गर्नु हो। विवेकमा नै कडा प्रकारले आज्ञा दिएको हामी पाउँछौँ। 8औं नम्बरमा लेखन मिति। ईसा पूर्व 1410लाई नै सर्वमान्य रूपमा लेखन मितिमा हामीले विश्वास गर्न सक्छौँ। 9औं नम्बरमा लेखक। सर्वमान्य रूपमा व्यवस्थाका लेखक मोसा नै हो भनी मानिलिएका छन्। व्यवस्था 31:9मा यसरी लेखिएको छ, अनि मोसाले व्यवस्था लेखेर परमप्रभुको करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू इजरायलका सबै धर्मगुरुहरूलाई दिए। व्यवस्थाका 34 अध्यायमा आफ्नो मृत्युबारे लेखेका कारण आफ्नो मृत्युबारे कसैले पनि लेख्न सकिन्न भन्ने मानवीय सोचका पण्डितहरूको राय छ। यी 5वटै पुस्तकभरि नै म, हामी नभनी उनीहरू भनेर तेस्रो वचन प्रथम र द्वितीय पुरुष प्रयोग भएकोले मोसाले नै लेखेको होइन कि भन्ने बलियो तार्किक विचार भने पाउन सक्छौँ। तर आन्तरिक केही प्रमाण भने बलियो देख्दछौँ। जस्तै व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याएपछि भनेर लेखिएको छ व्यवस्था 31:24-25मा। अनि 34 अध्याय चाहिँ मोसा पछिको अगुवा यहोशुले श्रद्धाञ्जली स्वरूप लेखे भनी विश्वास गर्दछन्। यो पुस्तक केही भाग मोसाले लेखे र केही भाग चाहिँ मोसा पछिका उनको विषयमा जानकार व्यक्तिले लेखे भन्ने चाहिँ बलियो प्रमाण देख्छौँ। जस्तै 1:1-9 पददेखि 4 अध्यायको 40सम्म मोसा घटनामा सहभागी छन्, ताकि म, हामी, मैले र मलाई भन्ने जस्ता शब्द प्रयोग गरेका छन्। 10 नम्बरमा विषय। आफैलाई निहाल्नु आवश्यक छ कि परमेश्वरले कति ठुलो उपकार गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। परमेश्वरको पवित्र व्यवस्थाको महत्त्व बुझ्नु आवश्यक छ भन्ने कुरा पाउँछौँ। नानीहरूले पनि परमेश्वरलाई प्रेम गर्नुपर्दछ, परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ भनी सिकाउनमा पनि यस पुस्तकले खुब प्राथमिकता दिएको हामी पाउँछौँ। जस्तै व्यवस्था 4 अध्यायदेखि 6 अध्यायलाई हामी हेर्न सक्छौँ। यहुदी जातिहरूसँग करारको नवीकरण छ भन्ने कुरा व्यवस्था 29 अध्याय। यहोशुको नियुक्तिको कुरा व्यवस्था 31 अध्यायमा पाउँछौँ र मोसाको मृत्यु र व्यवस्थाको समाप्ति 34 अध्यायमा हामी पाउन सक्छौँ। प्रमुख व्यक्तिहरू मोसा र यहोशु छन्। 11औं नम्बरमा ख्रिस्टको चित्रण। व्यवस्था 18:15मा मोसा पनि येशू प्रभुको साङ्केतिक स्पष्ट चित्रणको रूपमा हामी पाउँछौँ। पुजारी र राजा पनि येशू ख्रिस्टको विषयमा बताएको चित्रणको रूपमा हामी पाउँछौँ। व्यवस्था 34:10-12लाई हामी हेर्न सक्छौँ। 12औं नम्बरमा व्यवस्थाको पुस्तकबाट हाम्रो लागि पाठ। परमेश्वरले हामीलाई दिने आशिष अरूलाई दिनुहुन्न भन्ने कुरा जान्न सक्छौँ, तर त्यसको लागि हामी आज्ञाकारी हुनुपर्दछ। व्यवस्था पाप होइन, यो शिक्षा हो, नीति नियम हो र हाम्रो लागि 2वटा पाटो छन्। हामी कुन रोज्ने आशिष वा अभिशाप हाम्रै हातमा छ। व्यवस्थाको पुस्तकलाई पाठ गरेपछि हामीले 3 प्रकारको व्यवस्थाहरू हुँदो रहेछ र आज हामीले कुन कुन व्यवस्था पालन गर्नुपर्छ, कुन कुन व्यवस्थाहरू पालन गर्नु पर्दैन भन्ने कुरा जान्न पनि हामीले व्यवस्थाको पुस्तकलाई अध्ययन गर्नुपर्दछ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हामी अर्को पाठ यहोशुको पुस्तकबाट हेर्नेछौँ।